नमस्ते नमस्कार साथीहरु स्वागत छ हजुरलाई मेरो YouTube च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा फेरि पनि एउटा अर्को अपडेट र अर्को जानकारीको साथ उपस्थित भएको छु र यस भिडियोमा हामी कुरा गर्छौं Ctevt को डिप्लोमा और PCL लेभल तर्फको क्लासिफाइड स्कलरशिप इन्ट्रान्स रिजल्ट 2077 को यो रिजल्ट रहेको छ प्रदेश नम्बर 1 को र हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुस् हामी Ctevt रिलेटेड सम्पूर्ण अपडेट लिएर आउने प्रयास गर्छौं र अब लागौ हाम्रो यो अपडेट तर्फ Ctevt प्रोभिन्स 1 डिप्लोमा और PCL लेभल क्लासिफाइड स्कलरशिप इन्ट्रान्स रिजल्ट 2077 हजुरको प्रकाशन भइसकेको छ यो रिजल्ट भनेको हजुरको केही दिन अगाडि नै प्रकाशन भएको छ तर कार्यव्यस्तताले गर्दाखेरि मैले हजुरलाई समयमै जानकारी गराउन सकिन Ctevt को यो इन्ट्रान्स रिजल्ट 2077 को जुन फर्म रहेको थियो फर्म हजुरको 2077 5 महिना 26 गते र 6 महिना 19 गतेको नोटिस अनुसार यी स्कलरशिप फर्महरू अनलाइन मार्फत शैक्षिक सत्र 2077-78 को लागि यो फर्महरू कलेक्ट गरिएको थियो स्कलरशिप प्रोग्रामको लागि र यसको जम्मै प्रोसेसहरू जे जति पनि कार्यहरू भयो फर्म कलेक्सन रिजल्ट पब्लिकेसन यी सबै कार्यहरू हजुरको Ctevt को डिप्लोमा और PCL लेभल इन्ट्रान्स एक्जाम कन्डक्सन स्कलरशिप डिस्ट्रिब्युसन र एडमिसन निर्देशिका 2074 को तेस्रो संशोधन 2077 अनुसार यी कुराहरू भएको छ सम्पन्न भएको छ र यो रिजल्टको मेन क्यान्डिडेट लिस्टमा जो जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो एडमिसन 2077 8 महिना 11 गते भित्र रिकमेन्डेड इन्स्टिट्युटमा भन्नाले सिफारिस गरिएको इन्स्टिट्युटमा गएर एडमिसन गराउनु पर्ने हुन्छ र एडमिसन गराउन जाँदाखेरि हजुरले इन्ट्रान्स फर्मसँग जे जति पनि डकुमेन्टहरू सबमिट गर्नुभएको थियो त्यो सबै ओरिजिनल डकुमेन्ट लिएर जानुपर्ने हुन्छ र सँगसँगै हजुरलाई फर्म सबमिसन भइसके पश्चात जुन इन्ट्रान्स एडमिट कार्ड प्रोभाइड गरियो त्यो इन्ट्रान्स एडमिट कार्ड पनि लिएर जानुपर्ने हुन्छ र यी सबै कुराहरू लिएर हजुरले तोकिएको समयभित्र भन्नाले 8 महिना 11 गते भित्र एडमिसन गराउनु होला त्यसैगरी उक्त शिक्षण संस्थाले चाहिँ एडमिसन प्रोसेसको बेलामा यी सबै ओरिजिनल डकुमेन्ट्सहरू विद्यार्थीको ओरिजिनल डकुमेन्ट्सहरू भेरिफाई गरेर मात्र एडमिसन गर्नुपर्ने हुनेछ र तोकिएको समय अवधिभित्र यदि कुनै पनि विद्यार्थी एडमिसन गराउन नपुगेमा उक्त विद्यार्थीको र उक्त चीजको जानकारी चाहिँ हजुरलाई Ctevt को प्रोभिन्शियल अफिस र Ctevt को हेड अफिसमा जानकारी गराउनु पर्ने हुन्छ इमेल मार्फत Ctevt को प्रोभिन्शियल अफिस प्रदेश 1 को इमेल एड्रेस info.ctvtprov1@gmail.com त्यसैगरी Ctevt को हेड अफिस इमेल एड्रेस oce.ctevt@gmail.com मा इमेल मार्फत एडमिसन डेट सकिएको 3 दिन भित्र जानकारी गराउनु पर्ने हुन्छ र जानकारी गराउँदाखेरि खाली कोटा विद्यार्थीको नाम एडमिसन नम्बर र स्कलरशिपको क्लासिफाइड स्कलरशिपको कुन ग्रुपमा थियो उक्त विद्यार्थी त्यो पनि जानकारी गराउनु पर्ने हुन्छ हजुरले यो अफिसियल नोटिस आफैले हेर्न चाहनुहुन्छ भने उक्त अफिसियल नोटिस यहाँ अट्याच गरिएको छ यहाँबाट हजुरले आफैले यो नोटिस हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ यसको लिंक हजुरले डिस्क्रिप्सनमा पाउनुहुनेछ त्यसैगरी अब रिजल्टको कुरा गर्दा रिजल्ट हजुरले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ डिप्लोमा हेल्थको रिजल्टहरू इन्जिनियरिङ रिजल्ट त्यसैगरी अदर रिजल्टमा चाहिँ एग्रिकल्चर फुड एन्ड डेरी फोरेस्ट्री र होटल म्यानेजमेन्टको रिजल्ट रहेको छ यी सबै रिजल्ट फाइलहरू हजुरको र्यार फर्मेटमा रहेको छ जसलाई हजुरले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ त्यसपश्चात मात्र हजुरलाई PDF फाइल त्यहाँ प्रोभाइड गरिएको छ त्यो रिजल्ट हजुरले PDF फाइल हजुरले हेर्न सक्नुहुन्छ र मोबाइलबाट कसरी यो विनरेयर को मद्दतले चाहिँ एक्सट्र्याक्ट गर्ने भन्ने हेर्न चाहनुहुन्छ भने यो भिडियो यहाँ अट्याच गरिएको छ यहाँबाट हजुरले भिडियो हेर्न सक्नुहुन्छ र त्यो डाउनलोड गरेको फाइललाई एक्सट्र्याक्ट गरेर हजुरले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ र हाम्रो यो जानकारी यति नै यो भिडियोलाई अरु साथीहरुसँग पनि शेयर गरिदिनु होला ताकि उहाँहरुलाई पनि जानकारी होस् र हाम्रो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुस् हस्त धन्यवाद बाइ बाइ